नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। निजी क्षेत्रको छाता संस्था छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको आज 54औं साधारण सभा हुन गइरहेको छ। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी र लकडाउनको कारण गत चैतमा हुनुपर्ने साधारण सभा स्थगित हुँदै पटक स्थगित हुँदै आज हुन गइरहेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले महासङ्घको साधारण सभा उद्घाटन गर्ने कार्यक्रम रहेको छ। निजी क्षेत्रको सशक्त माध्यम संस्था अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा ओगटेको निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको इतिहासले लामो श्रृङ्खला पार गरिसकेको छ। विक्रम सम्वत 2022 साल चैतमा स्थापना भएको निजी क्षेत्रको अग्रणी संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको उद्घाटन औद्योगिक तथा व्यापार सम्मेलनको आयोजना हुँदै तत्कालीन राजा महेन्द्रबाट भएको थियो र आज महासङ्घले लामो यात्रा पार गरिसकेको छ निजी क्षेत्रको विकासमा, अर्थतन्त्रको विकासमा। महासङ्घमा 2022 सालमा संस्थापक अध्यक्षका रूपमा लोकनाथ जोशी पहिलो अध्यक्ष हुनुभएको थियो। उहाँ च्याम्बरको पनि अध्यक्ष हुनुहुन्थ्यो। आज लोकनाथ जोशीदेखि भवानी राणासम्म आइपुग्दा महासङ्घमा झन्डै 18 जना उद्योगी व्यवसायीहरू अध्यक्ष भइसक्नु भएको छ र सरकारपछि देशभरि नै आफ्नो सञ्जाल रहेको निजी क्षेत्रको सशक्त माध्यम उद्योग वाणिज्य महासङ्घमा उतार चढावहरू पटक आएका छन्। महासङ्घले निजी क्षेत्रको आवाजलाई बुलन्द गर्न सकेन। देशभरकै सबै साना मझौला हरेक खालका व्यवसायहरूको साझा संस्था हुन सकेन भन्ने गुनासो टीका टिप्पणी पनि छ। सरकारलाई दबावमूलक कार्यक्रम लिएर अथवा सरकारसँग सहजीकरण गर्नुपर्ने निजी क्षेत्रको आफ्नो भूमिका पनि छ। आज हामी यिनै सन्दर्भमा जोडिएका छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष आनन्दराज मुल्मी, उहाँ 2054 देखि 56 सम्म महासङ्घको अध्यक्ष हुनुभएको थियो र अहिले पोखराबाट हामीसँग जोडिँदै हुनुहुन्छ आनन्दराज मुल्मी। यहाँलाई स्वागत छ। नमस्कार। धन्यवाद नवराजी। हजुर, आरामै हुनुहुन्छ? आरामै छु। हजुर, तपाईँ महासङ्घमा लामो समय बिताउनु भयो र जिल्ला नगर उद्योग वाणिज्य क्षेत्रबाट मफसलबाट एउटा निजी क्षेत्रको अग्रणी संस्था महासङ्घको अध्यक्ष भइसक्नु भएको छ। आज महासङ्घको साधारण सभा पनि हुन गइरहेको छ। यो विशेष अवसरमा के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, अब नेपाल उद्योग वाणिज्य महासङ्घ आज झन्डै 55 वर्ष पुरानो एउटा गरिमायुक्त संस्थाको रूपमा स्थापित भएको हो। अत्यन्त शिक्षित अवस्थामा रहेको निजी क्षेत्र र उद्योगी व्यवसायहरूको अत्यन्त कम भूमिका रहेको र अर्थतन्त्रलाई प्रभावकारी योगदान पुर्याउन सकेको अवस्थामा राष्ट्रिय रूपमा चाहिँ उद्योगी व्यापारीहरू एक ठाउँमा बस्नुपर्छ भन्ने उद्देश्यले स्थापना भएको नेपाल उद्योग वाणिज्य सङ्घ आज महासङ्घको रूपमा रूपान्तरित भएको अवस्था छ। र आज नेपालकै कुरा गर्दाखेरि निजी क्षेत्रसँग सम्बन्धित थुप्रै सङ्घ संस्थाहरू स्थापना भएका छन्। तथापि नेपाल उद्योग वाणिज्य महासङ्घ आज पनि सबैभन्दा ठुलो र देशव्यापी रूपमा नेटवर्क भएको संस्थाको रूपमा यसलाई पहिचानको रूपमा स्थापित भएको सन्दर्भ हो। त मलाई लाग्छ 2048 सालभन्दा अगाडि नेपालको उद्योग व्यापारको क्षेत्र हेर्दाखेरि, नेपालका अर्थतन्त्रका अवयवहरू हेर्दाखेरि त्यसबेला शासन चलाउनेसँगको नजिकको व्यक्तिहरू, पहुँच भएका व्यक्तिहरू र उनीहरूसँग साझेदारीको रूपमा काम गर्ने व्यवसायहरूको बोलाबाला थियो र सबै नागरिकले सहज रूपमा आम पहुँच थिएन र कुनै पनि काम गर्दाखेरि जुन किसिमको नियन्त्रणको अवस्था थियो त्यसलाई 48 सालसम्म त्यो रूपमा अगाडि बढेको हो। र 48 सालपछि जब नेपालमा बहुदलीय व्यवस्थाको सुरुवात भयो र नेपालमा पनि अब उदार अर्थतन्त्रको आवश्यकता छ, हामी बन्द कोठामा होइन खुल्ला रूपमा अगाडि जानुपर्छ भन्ने उद्देश्यका साथ 48 सालदेखि जब डिपार्चर, नयाँ एउटा पोलिसी डिपार्चर भयो, तबदेखि निजी क्षेत्र अलिकति बढी उत्साहित भएर मलाई लाग्छ 2058 सम्मको दशक, 2048 देखि 2058 सम्मको दशक भनेको नेपालको निजी क्षेत्रको लागि अत्यन्त महत्त्वपूर्ण युग थियो। किन भन्दाखेरि 48 सालमा हामी सबैलाई थाहा छ नेपालको अर्थतन्त्रको कुरा गर्दाखेरि जम्मा 97 अरब जिडिपी मात्र थियो। तर त्यो जिडिपीलाई आज हामी 34 खर्ब रुपियाँसम्म पुर्याउन सकेका छौँ। त्यसको आधारशिला भनेको 2048 सालको डिपार्चर
र 2058 सालसम्मको हाम्रो त्यस किसिमको जुन अवधि थियो त्यो अवधिमा निजी क्षेत्रलाई प्रोत्साहन गर्नको लागि, निजी क्षेत्रलाई 75 जिल्लामा सक्रिय बनाउनको लागि नेपाल उद्योग वाणिज्य महासङ्घले अत्यन्त ठुलो भूमिका खेलेको हामी सबैले महसुस गरेका छौँ र आज पनि त्यो सबैले स्मरण गर्न सक्ने अवस्थामा हामी देखिरहेका छौँ। हजुर, त्यो भनेको नेपाल उद्यमशीलताको विकास गर्न हो। त्यो भनेको नेपालका व्यावसायिक अवसरहरू थुप्रै छन्। नेपालमा पनि सबै काम गर्न सक्छौँ, नेपालमा पनि हामी उत्पादन गर्न सक्छौँ, नेपालमा वितरण गर्न सक्छौँ, नेपाल आत्मनिर्भरतर्फ उन्मुख हुन सक्छौँ भन्ने सन्देश चाहिँ हामीले 75 जिल्लामा प्रभावित गर्नको लागि नेपाल उद्योग वाणिज्य महासङ्घ अत्यन्त सक्रियतापूर्वक लागेको थियो। त्यसैको कारणले हो कि जिल्लाहरू जुन नेपालभर छरिएका थिए ती सबै नै अब उद्योग वाणिज्य सङ्घ मार्फत चाहिँ हामीले नेपालको अर्थतन्त्रमा योगदान पुर्याउनुपर्छ। हामी पनि उद्यमी, हामी पनि व्यवसायी, हामी पनि नेपालकै उत्पादनलाई कमसेकम पनि आम नागरिकको छेउमा पुर्याउनु पर्छ भन्ने भावनाबाट प्रेरित भएर त्यो अत्यन्त राम्रो दशकको रूपमा हामीले महत्त्वपूर्ण उपलब्धि हामीले हासिल गरेका थियौँ। त्यसपछिको इतिहास हामीलाई थाहा छ। माओवादीको सशस्त्र सङ्घर्षको सुरुवात भयो, बडो निजी क्षेत्रले ठुलो प्रताडित छाउनु पर्यो। त्यसपछिका दिनहरू हामी सबैले महसुस छ। नेपालको अस्थिर राजनीति, नेपालको अस्थिर प्रजातन्त्रले हामीले कता पुर्याएको भन्ने कुरा हामी सबैले थाहा छ। तैपनि नेपाली अर्थतन्त्र क्रमशः वामे सर्दै आजको स्थितिमा आइपुगेको छ। तर आजको दिनमा हेर्दाखेरि 2068 सालको पछिको हामीले नेपालको निजी क्षेत्रको कुराहरू गर्दाखेरि आज हामीलाई असाध्य एउटा प्रताडित अवस्थामा पुगेको हामी सबले महसुस गरेका छौँ। नेपालका निजी क्षेत्रको आवाजहरू कमजोर भएको अवस्थामा पुगेका छौँ। आवाजविहीनहरू जुन व्यावसायिक रूपमा रहेका छन् उनीहरूका क्रन्दनहरू, उनीहरूका समस्याहरू बुझ्नको लागि बडो जटिल अवस्थामा पुगेको छ। र नेपाल उद्योग वाणिज्य महासङ्घ जसरी नेपाली निजी क्षेत्रलाई प्रतित्व गर्नुपर्ने अवस्थाहरू सिर्जना भएका थिए ती प्रभावकारी हुन नसकेको अहिलेको सन्दर्भ हामीले सबले बुझेका छौँ। यो किन त भनिरहेको छु भन्दाखेरि हिजोकै कुरा गरौँ, हिजो ट्रान्सपेरेन्सी इन्टरनेसनलले पनि एउटा प्रतिवेदन सार्वजनिक गरेको छ जसमा व्यावसायिक क्षेत्र पनि झन्डै भ्रष्टाचारमा लिप्त छ भन्ने खालका कुराहरू आउँदाखेरि हामीलाई बडो पीडा हुनु स्वाभाविकै हो। निजी क्षेत्र स्वयं पनि यस्ता भ्रष्टाचारका मामलामा राजनीतिक व्यक्तिहरूसँग सरकारी कर्मचारीको दाँजोमा हामी पनि भ्रष्टाचारीका कारक तत्त्वको रूपमा स्थापित हुनु हाम्रो लागि अत्यन्त ठुलो विडम्बनाको कुरो हो। त्यसैले निजी क्षेत्रलाई हामीले धेरै पहिलेदेखि भनिरहेका थियौँ। खास गरी म तपाईँलाई कोट पनि गरौँ, मेरै पालामा पनि हामीले व्यवसायमा स्वच्छता अहिलेको आवश्यकता भनेर हामी नाराका साथ अगाडि बढ्ने प्रण गरेका थियौँ। नेपालमा स्वच्छता र बिजनेस इथिक्सलाई हामीले निरन्तरता दिन सकेन भने नेपालको निजी क्षेत्र अगाडि बढ्न सक्दैन भन्ने कुरा हामीले त्यसबेला पनि भनेका थियौँ। त्यसैले यो विषयमा अहिलेको अवस्थामा आम नागरिकप्रति व्यवसायहरूको विश्वास जगाउनु सबैभन्दा महत्त्वपूर्ण कुरा छ। आज निजी क्षेत्रको हरेक क्षेत्र हेर्नुहोस्, सबैले आम नागरिकले यो निजी क्षेत्रलाई विश्वास गर्ने वातावरणमा क्रमशः रासनमुख देखिएको छ। हजुर, यहाँले धेरै महत्त्वपूर्ण कुराहरू जस्तो निजी क्षेत्रको बिजनेस इथिक्स, हजुर, त्यसैले अहिलेको यो महासङ्घको जुन साधारण सभा हुन लागेको छ यो नेतृत्वको लागि अहिले अब ठुलो चुनौती कहाँनिर छ भन्दाखेरि नेपालका बिजनेसहरू, नेपालका निजी क्षेत्रहरू अब विश्वासका प्रतीकको रूपमा स्थापना गर्नुपर्ने र आफूलाई स्वच्छ व्यवसायतर्फ उन्मुख हुनुपर्ने, क्लिन बिजनेसतर्फ उन्मुख हुनुपर्ने सबैभन्दा ठुलो काम गर्नुपर्ने अहिलेको जरुरत छ। तर विगत केही वर्षदेखि हामीले के देखिरहेका छौँ भन्दाखेरि नेपाल उद्योग वाणिज्य महासङ्घ संस्थाको होइन, व्यक्तिगत रूपमा आफ्ना कुराहरू भन्ने फोरमको रूपमा स्थापित भएको छ जसले गर्दाखेरि नेपालका निजी क्षेत्रहरू अत्यन्त निराशाजनक स्थितिमा पुगेका छन्। हामीले दबाव सिर्जना गर्न सकेका छैनौँ, हामीले नेपालका इकोनोमिक इस्युलाई उठाउन सकेका छैनौँ, इस्युहरूलाई बहसको रूपमा अगाडि बढाउन सकेका छैनौँ। त्यसैले आउँदो नेतृत्वको लागि त्यो ठुलो चुनौतीको रूपमा स्थापित भएको छ र हिजो 55 वर्ष अगाडि जुन स्थापना भएको जुन किसिमको एउटा स्पिरिट हो त्यसलाई कायम गर्नको लागि पनि अहिलेको नेतृत्वलाई ठुलो चुनौती छ भन्ने मलाई लाग्दछ। हजुर, यहाँले धेरै महत्त्वपूर्ण विषय र आजको सन्दर्भ पनि जोडिसक्नु भएको छ। बिजनेस इथिक्स आज राजनीतिक तहमा मात्रै होइन, भ्रष्टाचार निजी क्षेत्रका सङ्घ संस्थाहरू पनि बढेको छ। यो चिन्ताजनक विषय हो भनिसक्नु भएको छ र 55 वर्षको इतिहासलाई कोट्याउन चाहन्छु। आजको यो सन्दर्भमा तपाईँले धेरै महत्त्वपूर्ण विचार, तपाईँसँग अनुभवहरू पनि छ कि महासङ्घले राजा अथवा प्रधानमन्त्री, तत्कालीन राजाहरूसँग, प्रधानमन्त्रीहरूसँग, अर्थमन्त्रीहरूसँग अत्यन्त नजिक रहेर पनि तपाईँहरूले काम गर्नुभएको, तपाईँहरूसँग अनुभव पनि छ, इतिहास पनि छ। अलिकति इतिहासको बारेमा थोरै बताउनुहोस्। आज धेरै उद्योग व्यवसायहरू यो मैदानमा आइसक्नु भएको छ तर यसको ऐतिहासिक पृष्ठभूमि थाहा नहुन पनि सक्छ। अलिकति थोरै तपाईँसँग लामो अनुभव पनि छ, बताउनुहोस् न।
हेर्नुहोस् नवराजी, परिवेश विश्व परिवेशभन्दा हामी फरक हुन सक्दैनौँ। त्यसैले अलिकति निजी क्षेत्र भनेको अरूभन्दा अलिकति बढी सम्पन्नशील, अलिकति बढी धन जोगान गर्ने, अलिकति बढी पहुँच राख्ने, अलिकति बढी शक्तिसँग नजिक हुने वर्गको रूपमा चिनिएको वर्ग हो। त्यसैले यसले आम व्यवसायहरू, नेपालको सन्दर्भको कुरा गर्नुहुन्छ भने आम व्यवसायहरू अत्यन्त तल्लो स्तर र मध्यम स्तरका मात्र छन्। ठुला स्तरका कम व्यवसायहरूले आजको नेपालको निजी क्षेत्रलाई अकुपाई गरेको छ भन्नेमा कुनै सङ्कोच छैन। त्यसैले निजी क्षेत्रलाई एक्सपेन्सन गर्ने हो भने, निजी क्षेत्रलाई अझै यसलाई उजागर गर्ने हो भने ती साना तबकाका, ती मझौला तबकाका व्यवसायहरू जो स्वरोजगारको रूपमा आफूलाई स्थापित गरेका छन्, जो नेपालमा देखिएको बेरोजगारीको अवस्थालाई अन्त गर्नको लागि आफूलाई स्थापित गरेका छन्, तिनीहरूको मनोबल उठाउनु आजको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो भनेको विश्वासयोग्य वातावरणको सृजना हो। आज ठुला घरानाहरूले, ठुला व्यवसायहरूले र नेपाल काठमाडौँमा केन्द्रित ठुला यस्तै खालका व्यापार गर्ने व्यवसायले जुन किसिमका गतिविधिहरू देखाइरहेका छन्, गरिरहेका छन् र उनीहरू कानुनका घेराभन्दा पनि माथि बस्ने जुन प्रपञ्च अहिले देखिरहेको छ, यस्तै निजी क्षेत्रका व्यवसायहरूलाई अत्यन्त चिन्तित तुल्याएको छ। यो स्वतन्त्र व्यवसायमा, उदार अर्थतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण कुरा के भन्दाखेरि रेगुलेटरी बडिजको प्रभुत्व हुनुपर्छ र उनीहरूले रेगुलेटरी गर्न सकेन भने अस्तव्यस्त हुन्छ भन्ने कुरोको स्थापित आज नेपालमा देखिएको छ। हरेक क्षेत्रमा व्यापारिकका कुरा तपाईँले सुन्नुभएको छ, ब्याङ्किङ सेक्टरका कुरा गर्नुभएको छ, नदी दोहनका कुरा सुन्नुभएको छ, पेट्रोलियमका कुराहरू सुन्नुभएको छ। हरेक ठाउँमा आज निजी क्षेत्रप्रति जुन आक्रोश व्यक्त भएको छ त्यसलाई अन्त गर्नु आजको प्रमुख चुनौती हो। र यो किन उठ्यो त? यो महत्त्वपूर्ण प्रश्न आज हामीले किन गरिरहेका छौँ त? महासङ्घले यसमा किन ध्यान दिइरहेको छैन भन्ने प्रश्नलाई अगाडि सार्ने हो भने आज महासङ्घको अगाडि पनि यो ठुलो सरकारको रूपमा चुनौतीको रूपमा स्थापित किन भएको छ भन्दाखेरि तपाईँलाई म याद मात्र दिलाउँ, पहिलो संविधान सभा जब भयो तब नेपालका ठुला घरानाका हाम्रा साथीहरू संविधान सभाको सदस्य बन्नको लागि नेपालका राजनैतिक पार्टीहरूसँगको असाध्य घुलमिल बढेको हामीले सबले बुझेका छौँ। त्यस बेलादेखि नै नेपालका राजनीतिक क्षेत्रलाई चुनावका कुरादेखि लिएर अन्य कुरामा चाहिँ थुप्रै सहयोग गरेको सन्दर्भ पनि यहाँ जोड्नु जरुरी भएको छ। नेपालको आजको दिनमा निर्वाचन प्रक्रिया र प्रणाली अत्यन्त घिनलाग्दो भएको छ, अत्यन्त अप्रभावकारी भएको छ। यसले गर्दाखेरि नेपालको राजनीतिक संस्कार हराएको छ भन्ने जुन गुनासो आइरहेको छ, त्यो नेपालको पहिलो संविधान सभामा निर्वाचित प्रतिनिधिबाट नै सुधार भएको छ जुन आजसम्म काम भएका छन्। त्यसैले नेपाल उद्योग वाणिज्य महासङ्घमा रहेर यस्ता राजनीतिक व्यक्तिहरू र दललाई प्रभाव पार्न सकिन्छ भन्ने कता कता भ्रमहरू सृजना भएका छन्। हजुर, जस्तो यहाँले भन्दै गर्दाखेरि अलिकति म जोड्न चाहे यहाँलाई, नेपाल उद्योग वाणिज्य जस्तो म अलिकति जोड्न चाहे, यहाँले भन्नुभएको विषयमै म आउँदैछु। हजुर, म यहाँले भन्नुभएको विषयमा आउँदैछु। पदाधिकारी बन्नु मतलब आफ्नो व्यवसायको स्वार्थ, आफ्नो कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई पर राखेर आउनुपर्ने ठाउँ हो त्यो। तर आज त्यो हुन नसकेको अवस्थाले गर्दाखेरि नेपाल उद्योग वाणिज्य महासङ्घका पदाधिकारीको जुन किसिमका चुनाव प्रक्रियाहरू सुरु भएका छन्, त्यो चुनाव प्रक्रियाले अत्यन्त जटिल मोड पुर्याएको छ। विभिन्न खालका प्रभावहरूले प्रभाव पारेको छ। त्यसैले नेपाल उद्योग वाणिज्य महासङ्घको चुनावको कुरा गर्दाखेरि पनि आज राजनैतिक चुनावभन्दा फरक नभएको परिवेशमा हामी सबैले चिन्तित तुल्याएको छ। वास्तवमा भन्नुहुन्छ भने हाम्रो महासङ्घमा त्यो बिजनेस इथिकल भ्यालुजदेखि लिएर पोलिटिकल मोरलका कुराहरू पनि हामीले देखाउन सक्नुपर्ने थियो। हामीले राजनीतिक दललाई देखाउन सक्नुपर्ने थियो कि हामी कसरी चुनाव गर्छौँ, हामी कसरी नेतृत्व छान्छौँ भन्ने कुरो देखाउनु पर्न सक्ने अवस्थाबाट हामी डिपार्चर भएका छौँ, हामी अलिकति पर गएका छौँ। त्यसैले हाम्रो चुनाव र राजनीतिक दलको चुनावमा केही भिन्नता हामीले प्राप्त गरेका छैनौँ। त्यसलाई नतोड्ने हो भने भोलिको दिनमा नेपाल उद्योग वाणिज्य महासङ्घको आवाज अझ योभन्दा पनि कमजोर हुन सक्ने अवस्थाहरू छन्। त्यसैले महासङ्घको आवाज नेपालको निजी क्षेत्रको आवाज हो भन्ने कुरा स्थापित गर्नको लागि नेपाल उद्योग वाणिज्य महासङ्घले गरेका हरेक टिप्पणीहरू नेपालको निजी क्षेत्रले गरेको टिप्पणी हो भन्नको लागि, नेपाली निजी क्षेत्रले भएका समस्याहरू समाधान गर्न सक्ने एउटै मात्र संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ हो भन्नको लागि पनि आउने नेतृत्वले यो जुन किसिमको संस्थापनका कुराहरू अहिले देखिरहेका छन् त्यसलाई तोड्न बडो जरुरी छ र व्यावसायिक मर्यादा र व्यावसायिक स्वच्छतालाई सबैभन्दा अगाडि राख्नको लागि हामीले प्रयासशील हुनुपर्छ भन्ने कुरो महासङ्घका आउँदो निर्वाचित अध्यक्ष र अरू पदाधिकारीले सोच्नु जरुरी छ र कार्यरत गर्न जरुरी छ। अहिलेको दिनमा नेपाल उद्योग वाणिज्य महासङ्घमा उठ्ने उम्मेदवारहरू प्रत्येक व्यक्तिले आफ्नो भिजन पेपरहरू देखाउनु कुनै तात्विक भिन्नता यसले ल्याउनु, किन भन्दाखेरि महासङ्घ भनेको संस्थागत हो।
त्यो टिम वर्कको एउटा व्यक्तिको चाहना पुरा गर्नको लागि महासङ्घ स्थापना भएको होइन। म यो गर्छु र ऊ गर्छु भन्ने प्रश्न यहाँ नै गौण छ। यो त सामूहिक रूपमा सबै कार्य समितिका साथीहरू, सबै पदाधिकारी मिलेर, सबै खालका पदाधिकारीहरूले अध्यक्षलाई सहयोग गरेर अगाडि जाने संस्थाको रूपमा आजसम्म विकसित भएको छ। किन भन्दाखेरि यो अध्यक्षात्मक संस्था हो। अध्यक्षको जुन किसिमको दृष्टिकोण छ त्यसले सबै कार्य समितिका सदस्य लगायत पदाधिकारीलाई सहयोग गरेर अगाडि बढ्न सक्नुपर्छ। त्यहाँभित्र मन्थन गर्ने, छलफल गर्ने, आफ्ना कुराहरू यहीँनिर गुनासा व्यक्त गर्ने ठाउँ त आफ्नो ठाउँमा छन्, तर महासङ्घलाई दरिलो बनाउने हो भने अब यही रूपमा सामूहिक टिमको रूपमा अगाडि जानुपर्छ, न कि एउटा अध्यक्षले गरेको कामलाई विरोध गर्दै उसलाई काम गर्न नदिने, प्रपञ्चबाट हटाउने वा उसलाई प्रभावकारी बनाउन नदिने खालका प्रविधिहरू फेरि जोडिन थाल्यो भने महासङ्घ योभन्दा सशक्त हुन सक्ने अवस्था रहँदैन। हजुर, यहाँले धेरै महत्त्वपूर्ण विषय उठाइरहँदाखेरि महासङ्घ गुट उपगुटमा पनि विभाजित भएको अवस्था छ। महासङ्घको चुनावी प्रक्रिया महँगो छ। अहिले काठमाडौँको 5 तारे होटलहरू, तारे होटलहरू खचाखच भएको अवस्था छ। यो दलगत भन्दा केही फरक परेन, तर हामी राजनीतिक दललाई देखाउन सक्नु पर्थ्यो भनिरहँदा आज राजनीतिक दलकै दलगत स्वार्थ भएका व्यक्तिहरू नै महासङ्घमा प्रवेश गरेको भन्ने कुरा त आइसकेको छ। तपाईँसँग अलिकति म छोटो यसको इतिहास पनि जोड्न चाहन्छु कि संस्थापक अध्यक्ष लोकनाथ जोशीदेखि आज भवानी राणासम्म आइपुग्दा झन्डै 18 जना अध्यक्षहरू महासङ्घमा आइसक्नु भएको छ, प्रवेश गरिसक्नु भएको छ, काम गरिसक्नु भएको छ। र महासङ्घमा गुट उपगुटहरू पनि नआएका होइनन्। महेशलाल प्रधानदेखि विनोद चौधरी, पद्मज्योति लगायतका महासङ्घ अध्यक्षहरू हुँदा निकै उतार चढाव पनि त आयो। त्यो समयलाई यहाँले देख्नुभएको थियो अथवा अनुभव त गर्नुभएको छ। आज महासङ्घ एकबद्ध हुन सकिरहेको छैन। किन गुट उपगुटको चाहिँ डेरा जमाउँदैछ महासङ्घमा? होइन नवराजी, हेर्नुहोस्, नेपाल उद्योग वाणिज्य महासङ्घको इतिहासको कुरा गर्दाखेरि पनि यो निर्वाचनबाट पछि हटेको संस्था होइन। यो धेरै अध्यक्षहरू चुनाव लडेरै आएका हुन्, तथापि चुनाव लडे पनि ती सबै एकै टिममा बसेर संयुक्त रूपमा सामूहिक रूपमा काम गर्ने उदाहरण हामीसँग प्रशस्त छन् पनि। मैले तपाईँले पनि उल्लेख गर्नुभयो, लोकनाथ जोशीजी हुनुहुन्थ्यो, त्यसबेला च्याम्बरको अध्यक्ष भएको हुनाले उहाँले तदर्थ समितिको संयोजक पनि बनाइएको हो र पछि 2 वर्ष उहाँलाई संस्थापक अध्यक्षको रूपमा चाहिँ स्थापित गर्यो। त्यसपछि जुद्धबहादुर श्रेष्ठजी आउनुभयो। जुद्धबहादुर श्रेष्ठजी पनि चुनावै लडेर आउनु भएको हो। त्यसपछि पशुपति गिरिजी आउनुभयो। पशुपति गिरिजी पनि चुनावै लड्नु भएको हो। हरिप्रसाद गिरिजी त्यसपछि आउनुभयो, त्यो उहाँ पनि चुनावै लड्नु भएको हो। त्यसपछि इन्द्रभक्त श्रेष्ठजी मलाई लाग्छ 2-3 भोटको फरकले जित्नु भएको हो। त्यसपछि महेशलाल प्रधानजी एकपटक निर्वाचित हुनुभयो, एकपटक सर्वसम्मत हुनुभयो। त्यसपछि विनोद चौधरीजी हुनुभयो, होइन? विनोद चौधरी पछि परमज्योतिजी आउनुभयो, परमज्योति पछि म आएको र मैले आफ्नो कार्यकालमा कमसेकम 2 अध्यक्षको लागि सर्वसम्मत गर्ने वातावरणको सृजना भएको थियो। त्यो नेपाल उद्योग वाणिज्य महासङ्घको आजसम्मको इतिहास हो। सर्वसम्मत रूपमा मैले प्रदीप कुमारलाई पहिलो प्राथमिकताको रूपमा राखेँ। त्यसपछि रवि भक्त श्रेष्ठ चाहिँ दोस्रो अध्यक्षको रूपमा स्थापित भयो। यो 2 वर्ष चाहिँ 2 कार्यकाल चाहिँ चुनाव हुनु परेन। त्यसपछि विनोद बहादुरजी आउनुभयो, त्यसपछि चण्डीजी आउनुभयो, त्यसपछि कुश कुमारजी आउनुभयो, त्यसपछि सुरज वैद्य आउनुभयो, त्यसपछि प्रदीपजङ पाण्डेजी आउनुभयो। यी सबै कुराहरूको इतिहास तपाईँलाई पनि थाहा छ। र यसपछिको हाम्रो पशुपति मुरारका र अहिले वर्तमान अध्यक्ष भवानी राणा हुनुहुन्छ। यसरी यो क्रमिक रूपमा चलेको सन्दर्भ हो र यो सन्दर्भमा तपाईँले उठेको जस्तै गुट उपगुट हुनु केही ठुलो कुरो होइन। त्यसले केही फरक पार्दैन। फरक कहाँनिर पार्छ भन्दाखेरि व्यवसायलाई मूल धर्मको रूपमा स्थापित गर्ने हो कि होइन, व्यवसायलाई मर्यादित बनाउने हो कि होइन, व्यवसायले स्वच्छता प्रदान गर्ने हो कि होइन, व्यवसायले आम नागरिकलाई विश्वास प्रदान गर्न सक्ने वातावरण सृजना गर्ने हो कि होइन, यो महत्त्वपूर्ण कुरा हो। आज राजनीतिक संरक्षण प्राप्त गरेर राजनीतिक दल र नेताको विशेष व्यक्ति नेताको कृपा पात्रको रूपमा चाहिँ आफ्नो व्यवसायलाई बडो एक्सपान्सन गर्ने जाने अनि कुनै किसिमको कानुन नलाग्ने, जे खालका विकृति गरे पनि आफू उम्कने बाटो गर्न थाल्यो भने त्यस्ता व्यक्तिहरू जतिसुकै अगाध सम्पत्ति भए पनि, जतिसुकै पदमा भए पनि त्यो प्रतिको मर्यादा, त्यो प्रतिको सम्मान चाहिँ कम हुन जान्छ। त्यसलाई नेपाल उद्योग वाणिज्य महासङ्घमा नेतृत्व गर्ने व्यक्तिले बडो गहनतापूर्वक मनन गर्न जरुरी छ। भोलि आउने हाम्रा नेताहरूले पनि यो विषयमा आफूलाई स्थापित गर्न नसक्ने हो भने मलाई लाग्छ नेपाल उद्योग वाणिज्य महासङ्घ संस्थागत रूपमा जुन गरिमा थियो, जुन महिमा थियो, जुन हामीले गरिआएको एउटा प्रतिफल थियो, त्यो प्रतिफल अझ झन्डै अरूतर्फ वितरण हुन सक्ने सम्भावनाहरू बढेर गएका छन्। आज किन नेपालको निजी क्षेत्र आज बाँडिएको छ? किन थुप्रै सङ्घ संस्थाको आवश्यकता हुनु पर्यो?
त्यसका पछाडि धेरै कारण छन्। कुनै दिन तपाईसँग म बहसमा यो छलफल गरौँला। किन आज नेपालीका निजी क्षेत्रलाई विभाजित गर्ने प्रयासहरू गरिरहेका छन्, यसबारेमा नेपालका निजी क्षेत्र खास गरी नेपाल उद्योग वाणिज्य महासङ्घका नेतृत्व तहमा बस्ने मान्छेलाई अत्यन्त मनन गर्नु जरुरी छ, चिन्तन गर्नु जरुरी छ। हिजोसम्मको दिनमा नेपाल उद्योग वाणिज्य महासङ्घका प्रत्येक सल्लाह प्रत्येक सुझावलाई अंगीकार गर्ने सरकार आज एकभन्दा बढी सङ्घ संस्थासँग छलफल गर्नुपर्ने स्थितिको सिर्जना हुनु नै नेपाल उद्योग वाणिज्य महासङ्घको गरिमाप्रतिको चोट हो। त्यसबारेमा हिजोका केही मैले अघि पनि भनिहालेँ 68 सालपछिका हाम्रा नेपाल उद्योग वाणिज्य महासङ्घका गतिविधिहरूमा अत्यन्त राजनैतिक प्रभाव पनि पर्न गएको छ। संरक्षणहरूले बडो बोलाबाला दिएको छ, त्यसको नतिजा आज हामीले भोगिरहेका छौँ। त्यसैले मलाई लाग्छ योमा जुन अधिवेशन अहिले कोभिडको अवस्थामा भइरहेको छ, सबैले जुन उत्साहपूर्वक हामीले भाग लिन्थ्यौँ, बडो हाम्रो 2-3 दिनको महाधिवेशन भनेको नेपालका सम्पूर्ण सञ्चारकर्मीको केन्द्र हुन्थ्यो। के भइरहेछ, कसो भइरहेछ भन्ने कुरोको जिज्ञासा हुन्थ्यो। आज त्यो परिस्थितिमा परछौँ। सबै खालका जुमबाट हुने, सबै खालका डिजिटलबाट हुने प्रक्रिया चलिरहेको छ। त्यसैले यो परिस्थिति पनि आज यो सिर्जना गरेको हुनाले मलाई लाग्छ नेपाल उद्योग वाणिज्य महासङ्घको भूमिकालाई योभन्दा बढी प्रभावशाली बनाउनको लागि नेपालका सञ्चार क्षेत्रले पनि आज बडो चुनौतीपूर्ण ढङ्गले, विवेचनात्मक ढङ्गले, आलोचनात्मक ढङ्गले अब सुझावहरू दिन जरुरी छ। किन जरुरी छ भन्दाखेरि तपाईँ न्युज 24 पनि नेपालको निजी क्षेत्रको संवाद। हजुर, जस्तो यहाँले भन्दै गर्दाखेरि आज निजी क्षेत्र कमजोर भयो अथवा यहाँले भन्नुभएको छ आज जनस्तरमा उठेको आवाजलाई तपाईँले एउटा नागरिकको आवाज पनि बोलिरहनु भएको छ। पूर्व अध्यक्षको मात्रै नभएर नागरिकको आवाज, एउटा साना मझौला घरेलु अथवा भनौँ न जिल्ला तहमा रहेका, स्थानीय तहमा रहेका अथवा नगर स्तरमा रहेका उद्योगी व्यवसायको भावना पनि बोलिरहनु भएको छ। तर महासङ्घ चाहिँ बिग हाउसेसहरूको अथवा ठुला व्यापारिक घरानाहरूको अथवा पहुँचवालाहरूको मात्रै महासङ्घ बन्यो। सबै खालका व्यवसायीको, एउटा आम नागरिकको, आम व्यवसाय गर्ने व्यवसायीहरूको चाहिँ एउटा साझा संस्था बन्न सकेन भन्ने गुनासो त आज पनि छ। नराजी, तपाईँले बडो सान्दर्भिक प्रश्न उठाउनु भएको छ। अहिले 2072 सालमा जुन नेपालको संविधान बन्यो र 3 तहको सरकार बन्यो, त्यो 3 तहको सरकारमा आज व्यवसाय आफै पनि कन्फ्युज छ। पहिलो कुरो, नेपाल उद्योग वाणिज्य महासङ्घको विधानलाई नेपालको संविधान बमोजिमको आफूलाई स्थापित गर्नको लागि पनि नसकिरहेको अवस्था छ। अहिले हामीले प्रादेशिक रूपमा सङ्गठन त गठन गरेका छौँ, तर त्यसले के गर्ने, कसो गर्ने भन्ने भूमिका भन्दा पनि म फलानो सङ्घको, प्रादेशिक सङ्घको अध्यक्षको रूपमा मात्र आफूलाई चिनाउने भए नेपालको निजी क्षेत्रको लागि गर्नुपर्ने कामहरू गर्नु नसकेको अवस्था छ। एक। दोस्रो कुरो, नेपालको 3 तहको सरकारले अझ पनि धेरै जसो निजी क्षेत्रका कामहरू सङ्घीय सरकारका मार्फत नै गर्नुपर्ने अवस्था सृजना छन्। प्रादेशिक सरकार र स्थानीय सरकारले केही हदसम्म व्यवसाय शुल्क उठाउने बाहेक व्यवसायलाई सहजीकरण गर्नको लागि आफ्नो प्रदेशमा, आफ्नो स्थानीय तहमा लगानी वृद्धि गर्नको लागि, लगानीको आकर्षण गर्नको लागि के कस्ता कार्यक्रमहरू गर्नुपर्छ भन्ने कुरामा आज पनि अन्योन्यको स्थिति सृजना भएको छ। त्यसैले नेपालमा लगानी गर्नको लागि अझ पनि सङ्घीय सरकार बढी जिम्मेवार रूपको प्रस्तुति भएको, यो संविधानको मर्म विपरीत भएको सन्दर्भ हामीले बिर्सन हुँदैन। र नेपाल उद्योग वाणिज्य महासङ्घले अबको दिनमा, आउँदो दिनमा यो 3 तहको सरकारले नेपालका व्यवसायलाई खास गरी कर प्रणालीमा चाहिँ यसले जोड्ने प्रक्रियालाई अगाडि बढाएको छ। तर व्यवसायको पुनरुत्थानको लागि, व्यवसायका समस्याहरू समाधान गर्नको लागि, व्यवसायले देखेका चुनौतीहरूलाई समाधान गर्नको लागि यी खास गरी स्थानीय र प्रदेश सरकारको भूमिका चाहिँ अत्यन्त गौण देखिएको छ। त्यसैले यो विषयमा पुनरावलोकन गर्न जरुरी छ। साँच्चीकै व्यवसायहरू 3 तहको सरकारमा आफूले सम्बन्ध रेजिस्ट्रेसन गर्नुपर्नेदेखि लिएर, दर्ता गर्नुपर्नेदेखि लिएर, कर बुझाउनु पर्ने कुरो एउटा विषय हो भने आफ्ना चुनौती, आफूसँग सम्बन्धित कानुनको संशोधन र आफूलाई पर्ने मौका बारेमा छलफल हुनु अर्को विषय हो। यो विषयमा अब महासङ्घले अत्यन्त गम्भीरतापूर्वक सोच्न जरुरी छ। हाम्रो विधानले त अहिले प्रत्येक नगरपालिकामा हामी उद्योग वाणिज्य सङ्घ स्थापना गर्न सक्छौँ। अब उद्योग वाणिज्य सङ्घ स्थापना गर्नु मात्र पर्याप्त होइन। त्यो उद्योग वाणिज्य सङ्घ र स्थानीय सरकारको, त्यो पालिकासँगको हाम्रो सम्बन्धको विकास, हामीले गर्न सक्ने प्रभावको बारेमा अब ज्यादै महत्त्वपूर्णका साथ छलफल गर्न जरुरी भएको छ। त्यसैले तपाईँले उल्लेख गर्नुभएको जस्तै स्थानीय सरकार र प्रदेश सरकारमा हाम्रो पहुँच बढाउन जरुरी छ। आज पनि दार्चुलाका मान्छेहरू आफ्नो समस्या समाधान गर्न सिंहदरबारै पुग्नुपर्ने अवस्थालाई जबसम्म अन्त गर्न सक्दैन, जबसम्म 5 थरका साथीहरूलाई त्यो विराटनगर
प्रदेश नम्बर 1 को सदरमुकाममा आएर हामीले समस्या समाधान गर्न सक्ने वातावरण सृजना गर्न सकेनौँ भने महासङ्घको भूमिका कमजोर हुन सक्दछ। हजुर, महासङ्घले त्यो रूपको आफ्नो विधानमा संशोधन गर्न जरुरी छ र त्यो अनुसारको प्रदेश र स्थानीय तहमा पनि कसरी प्रभावकारी रूपमा स्थापित गर्ने भन्ने कुरो तिनै तहका सरकारलाई दबाब दिनको लागि पनि संघीय सरकारको जो संसदले कानुन बनाउँछ त्यसलाई दबाब र छलफल र सुझावहरू दिन अबको बेला आइसकेको छ भन्ने मलाई लाग्दछ। हजुर, यहाँले भनिरहँदाखेरि आज महासङ्घलाई राजनीतिक दलगत स्वार्थबाट माथि उठाउनुपर्छ भन्दा आज राजनीतिक पार्टीमै एउटा कार्यकर्ता भएका अथवा सदस्यता लिएका चुनाव हारेका व्यक्तिहरू पनि आज महासङ्घको चुनावी मैदानमा देखिएको छ एउटा कुरो। अर्को कुरा यहाँले एउटा गम्भीर विषय उठाउनु भएको छ कि आज कालोबजारी बढेको छ होइन, आज चाहिँ होइन व्यापारीहरू पनि भ्रष्टाचारमा मुछिएका छन् अथवा उपभोक्ताहरू मारमा परेका छन् भन्ने कुरालाई यहाँले साङ्केतिक रूपमा उठाइसक्नु भएको छ। आज बिजनेस इथिक्स कमजोर भएर गएको छ, निजी क्षेत्रको धर्म पनि धर्मराएको छ भनिरहँदाखेरि हामी राजनीतिक गुटगत स्वार्थमा मुछिएका नेताहरू पनि हाम्रो चुनावी मैदानमा देखिएको अवस्था छ। अरू कुरा आचार संहिता बिजनेस इथिक्स पनि हाम्रो कमजोर त बन्दै गएको देखियो, महासङ्घ त्यही कारणले पनि कमजोर भएको हो। अनि हेर्नुहोस्, अब संस्थागत रूपमा भन्नुहुन्छ भने नेपाल उद्योग वाणिज्य महासङ्घले एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि आफूले नीति निर्देशन तयार गर्ने हो, त्यसलाई कार्यान्वयन गरेको भनेको सो अनुशासन हो। निजी क्षेत्र आफैले सो अनुशासन राख्न सकेन भने हामी अरूलाई दबाब दिन सक्दैन। तपाईँले अरूलाई सम्मान गर्नको लागि आफूले पनि सम्मानित व्यवहार गर्न जान्नुपर्छ भन्ने कुरा हामीले बिर्सनुहुन्न। त्यसैले अहिले निजी क्षेत्रमा र सबैभन्दा ठुलो रोग के देखा परेको छ भन्दाखेरि कुनै पनि तरिकाले आफ्नो आय आर्जनको बढोत्तरी गर्ने एउटा चाहनामा तीव्रतर एउटा चाहना विकास भएको छ। हामी धेरै कुरामा अब यो भन्न नहुने, कतिले भन्न पनि भन्दैनन्, महासङ्घको नेतृत्व गर्ने साथीहरूले चाहिँ त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरूलाई पटक्कै ध्यान दिन्नन् भन्ने कुरा हामी सबले बुझेका छौँ। अब शिक्षा शास्त्रको कुरा गर्छौँ, यही कोभिडको अवस्थामा भन्नुहोस् न, नेपालका निजी क्षेत्रहरू, स्वास्थ्यसँग सम्बन्धित निजी क्षेत्रहरू र सरकारको कस्तो किसिमको गठजोड बन्यो भन्ने कुरा हामी सबले बुझेका छौँ। नेपालको शिक्षा क्षेत्रमा कति प्रताडित भएका छन्, निजी क्षेत्रका स्कुलहरू सञ्चालन नभई हुन्न, तर कस्तो किसिमको व्यवहार भएका छन् भन्ने कुरा हामी सबले बुझेका छौँ। पेट्रोलियमका कुरा गर्दाखेरि यस्तै कुराहरू आउँछन्, यातायातका कुरा गर्दाखेरि आउँछन्, हुँदा ब्याङ्किङ सेक्टरमा पनि जो नेपालको ठुलो कर्पोरेट सेक्टर भन्न हामीले मानेका छौँ, आज ब्याङ्किङ सेक्टर प्रश्नवाचक चिन्हको रूपमा अगाडि बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले गभर्न गर्नुपर्ने, रेगुलेट गर्नुपर्ने त्यो नेपालका वित्तीय संस्थाहरू आज नेपाल राष्ट्र बैङ्कको निर्देशन नमानिकन एकहोर रूपमा आफू अगाडि बढेको हामी सबले बुझेका छौँ। यो किन त? यसको पछाडि मैले अहिले पनि भनिहालेँ, आज सरकारमा शासन चलाउने व्यक्तिहरूको संरक्षण पाउँदाखेरि कुनै पनि किसिमका कारबाहीमा पढ्नु सकिन्न र पढ्नुहुन्न भन्ने मान्यताबाट अगाडि बढेको सन्दर्भ हो। जस्तो आजै पनि यहाँले एउटा कुरा उठाउनु भयो, उद्योगी व्यवसाय र ब्याङ्कर्स बीच, जस्तो मैले यहाँले उठाउनु भएको विषयमा उद्योगी व्यवसाय र ब्याङ्कर्स बीच पनि एउटा आशंका गर्ने, आरोप प्रत्यारोप गर्ने अवस्था आज पनि छ। साना मझौला व्यवसायहरूले सहुलियत रूपमा कर्जा नपाएको अथवा सहुलियत ब्याज नपाएको, राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिलाई पनि ब्याङ्कहरूले राम्रोसँग व्यवस्थापन नगरेको कुरालाई पनि महासङ्घले दबाब दिन सकेन अथवा तल्लो तहसम्म ब्याजको कुराहरू अथवा सहजीकरण गर्न नसकेको अवस्था पनि छ। होइन नवराज, मैले अघि पनि भनिहालेँ, अब यो जहाँनिर नेतृत्वमा बस्ने मानिसहरूको मनमा र उनीहरूको व्यवहारमा जब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ नि, मैले कुरा गर्दाखेरि मेरो स्वार्थमा धक्का पर्छ भन्ने खालको जब भावना हुन्छ नि नेतृत्वमा, त्यो नेतृत्वले कुनै पनि काम गर्न सक्दैन, उसले आफ्नो विचारै स्पष्ट रूपमा प्रस्तुत गर्न सक्दैन। आज मलाई लाग्छ डाक्टर युवराज खतिवड़ाले धेरै पहिलेदेखि भन्नुभएको थियो, नेपालको ब्याङ्किङ सेक्टरमा चाहिँ व्यवसाय हो कि ब्याङ्कर हो भन्ने कुरो छुट्याउन गाह्रो भएको छ भन्ने कुरो भन्नुभएको थियो नि। आज त्यो प्रष्ट रूपमा देखिरहेको छ। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले नितान्त रूपमा दबाब दिने भनेको हामीलाई मर्का परेका कुराहरू भन्ने हो। अहिले कोभिडले कति व्यवसाय ठप्प भएका छन् नि, तर ती व्यवसायहरू जबरजस्ती रूपमा चाहिँ लिएको ऋणको ब्याज तिर्नु परेको छ, जबकि कुनै काम हामीले गर्न सकिरहेका छैन। यसलाई पनि हामी सहज बनाउन नसक्ने, जब कामै गर्न सकिएको छैन भने त्यो ब्याजलाई मिना गर्नको लागि, रिल्याक्स गर्नको लागि सर्टेन अमाउन्टसम्म ल है ब्याज दिनुहुन्न भन्ने खालका कुराहरू गर्नलाई हामीले कुनै अप्ठ्यार परेको थियो र? आज सरकारले घोषणा गरेको हो नि, आफ्नो तिमी काम बन्द गर भनेर। त्यो व्यवसायले आफ्नो इच्छाले बन्द गरेको त होइन नि, तर ती आफैसम्म बन्द हुने,
अनि उसको निरन्तर रूपमा एउटा ब्याज तिरिराख्नुपर्ने, हुनाहुना पेनाल्टी र शुल्कका कुराहरू पनि गर्नुपर्ने भन्ने खालका कुराहरू अमानवीय हुन्, न्यायोचित छैनन्। त्यसलाई पनि हामीले आवाज उठाउन सकेनौँ। जस्तो आज यहाँले यसो भन्दै गर्दाखेरि एउटा प्रश्न अब पनि है यो बडो यो कोभिडको अवस्था असामान्य अवस्था हो। अब ब्याङ्किङ सेक्टरले पनि आफ्ना समस्याहरू छन्, त्यसैले तिमीलाई यति हदसम्म चाहिँ हामी ब्याज बिना गर्न सक्छौँ भन्ने खालका कुरा त नेपाल राष्ट्र ब्याङ्कलाई दबाब दिन सक्ने अवस्था त सिर्जना हुन सक्थ्यो नि, तर हामी गर्न सकिरहेका छैनौँ। खैर यो कुरा हामी पछि बहसमा गरौँ। हजुर, अब यो यहाँले धेरै कुरा आज निजी क्षेत्रले गर्नुपर्ने काम कमी कमजोरीको बारेमा तपाईँले भनिसक्नु भएको छ। उपभोक्ताहरू आज मार्नु परेको अवस्था छ, कालोबजारी चाहिँ मौलाएको छ भन्ने कुरा यहाँले गर्दै गर्दा एउटा प्रश्न जोड्न चाहन्छु। कोभिडको महामारी भइरहेको छ, आज निजी क्षेत्रसँग आशा पनि छ कि नागरिकको, तर आज बेरोजगारी बढिरहेको छ। घर घरमा आज हाम्रो गाउँघरबाट ठुलो सङ्ख्यामा, सहर बजारबाट ठुलो सङ्ख्यामा हाम्रा युवाहरू, पढे लेखेका युवाहरू पनि, सबै खालका युवाहरू रोजगारीको लागि, कामको लागि आज विदेश जानुपर्ने बाध्यता छ। आज घर घरको प्रश्न हो। उद्योगी व्यवसायहरू, साहु महाजनहरूले आज रोजगारी सिर्जना गर्न सकेको अवस्था होइन कि महासङ्घमा रोजगारदाता परिषद पनि छ, अथवा रोजगारी सिर्जना गर्नुको लागि सरकारसँग, निजी क्षेत्रसँग पनि तपाईँहरूले काम गर्न नसकेको हो के हो? आज बेरोजगारी त बढिरहेको छ नि त। हेर्नुहोस् नवराजी, यो हामी अब समय त कम छ हामीसँग, तर नेपाल उद्योग वाणिज्य महासङ्घको परिकल्पना र हामीले काम गरेको अनुभव एउटा के त भन्दाखेरि हामीले रोजगारदाता परिषदको स्थापना हामीले किन गर्यौँ? सारा विश्वमा रोजगारदाता परिषदको छुट्टै सङ्गठन छ, छुट्टै उनीहरूको अर्गनाइजेसन हुन्छन्, तर नेपालमा कमसेकम रोजगारदाता परिषद स्थापना गरेर नेपालका सम्पूर्ण श्रमिकहरू र रोजगारदाताहरूलाई एक ठाउँमा राखेर अगाडि बढाउने एउटा परिकल्पना थियो त्यसबेला। र त्यसबेला हामीले इन्डस्ट्रियल रिलेसन फोरम मेरै पालामा हामीले स्थापना गरेर नेपालका ठुल्ठुला युनियन, लेबर युनियनसँग सँगै मिलेर हामीले कामलाई अगाडि बढाएका थियौँ। समझदारीमा तलब निर्धारण गरेका थियौँ, सरकारको कुनै हस्तक्षेप हुने थिएन। त्यहाँनिर दुई पक्ष बाइल्याटरल बसेर हामीले यी सबै कुराको अत्यन्त सुमधुर सम्बन्धबाट अगाडि स्थापित गर्ने क्रममा चाहिँ मैले अघि पनि भनिहालेँ, 48 सालदेखि 58 सालसम्मको दशकलाई हामीले नेपालको निजी क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण कालीनको रूपमा हामीले स्थापित गर्न सक्नुपर्छ, जसले नेपालका तमाम समस्यालाई समाधान गर्नको लागि हामीले महत्त्वपूर्ण कामहरू गर्यौँ। तपाईँलाई म रिकल मात्र गर्न चाहन्छु, हामीले त्यसबेला नेपालको विकासका मोडेलहरूलाई कसरी अगाडि लाने भनेर दक्षिण एसियाका असाध्य अगाडि बढेका 8वटा मुलुकका राष्ट्राध्यक्षलाई ल्याएर नेपालमा सोसियो इकोनोमिक समिट मेरै पालामा गरेका हौँ। हामीले एउटा मोडेलको विकास गरेका थियौँ। सुमधुर सम्बन्ध विकास गर्नको लागि, सरकारसँगको सम्बन्ध स्थापित गर्नको लागि सरकार र राजनीतिक पार्टीलाई एकै ठाउँमा राखेर हामीले बृहत एउटा पोलिसी डायलगको रूपमा स्थापित गरेर सरकारले त्यसलाई लागू गर्न लागेको थियो। मैले के भन्न खोजिरहेको छु भन्दाखेरि आज नेपालमा रोजगारदाता परिषदले नेपालका यति धेरै औपचारिक र अनौपचारिक क्षेत्रमा श्रमिकहरू छन्, ती श्रमिकको सम्बोधनलाई बढी ख्याल गर्नेतर्फ अहिले उन्मुख भएको पाउँछ। हामी आफ्नै निजी व्यवसायहरूको रोजगारीको समस्या एउटा छ, उसले कसरी आज तलब दिने, कसरी सुविधा दिने, कसरी पारिश्रमिक दिने भन्ने कुरोलाई बिर्सेर आज पोलिटिकल पार्टिजको इन्फ्लुएन्समा नेपालका युनियनहरू पोलिटिकल पार्टीको इन्फ्लुएन्स हुन् र नेपालको संविधानले पनि समाजवादी संविधानको रूपमा स्थापित गरेको छ, समाजवादी अर्थव्यवस्था भनेर अगाडि बढेको छ। त्यसैले नेपालका रोजगारदाता परिषद जुन नेपाल उद्योग वाणिज्य महासङ्घ मातहतमा छ, आज त्यही सरकारको इसारामा सरकारले भने जस्तै युनियनको पक्षधरमा धेरै काम गर्नाले पनि आज नेपालका सो व्यवस्थाहरू, नेपालको निजी क्षेत्रहरू अत्यन्त असजिलो स्थितिमा छ। सरकारले कानुन पास गरिदिएको छ, तर हामी दिन सक्ने अवस्थामा छैन। यहाँले महत्त्वपूर्ण समय विषयवस्तुलाई छोडिसक्नु भएको छ। हजुर, पुँजीको कस्ट जुन किसिमले बढेको छ, त्यसले गर्दाखेरि हामी व्यवसायलाई नितान्त रूपमा अगाडि बढाउन कठिन भएको अवस्थामा आज एकतर्फी रूपमा चाहिँ रोजगारदाता परिषदले जुन किसिमका गतिविधि गरेका छन्, त्यसले पनि एउटा ठुलो प्रभावित पारेको छ नेपालको व्यवसायमा उत्थान नहुनको लागि। त्यसैले व्यवसाय उत्थान भनेको मतलब रोजगार क्षेत्रमा लागेका साथीहरूलाई पनि अगाडि बढाउनको लागि प्रयत्नशील हुनुपर्छ। हजुर, हाम्रो हुन सकेका छैनौँ, रोजगारका अवसर सिर्जना गर्न सकेका छैनौँ। आज विदेशी मजदुरको भरमा नेपाली रोजगारले दाताहरूले आफ्नो काम गर्नुपर्ने बाध्यात्मक स्थिति किन सिर्जना गर्यो? यही कारणले हो। त्यसैले बडो सन्तुलित रूपमा व्यवहार गर्न सक्नुपर्छ नेपाल उद्योग वाणिज्य महासङ्घले। जब असन्तुलित हुन्छ त्यहाँनिर खलबलिन्छ, अनि कता मिल्दैन कता मिल्दैन, अनि एकले अर्कालाई दोषारोपण गर्ने प्रक्रियाहरू बढिरहेका छन्। त्यसैले नेपाल उद्योग वाणिज्य महासङ्घको आउँदो दिनमा
यो नेपालमा रोजगार सृजना गर्नको लागि रोजगारदाता र युनियनसँगको सम्बन्धको विकासमा पनि एउटा पुनः जरुरी भएको छ। तपाईँले कुरा उठाइहाल्नुभयो, त्यसैले आउँदो नेतृत्वको लागि एउटा ठुलो चुनौती पनि हो। हजुर हो, श्रमिक र रोजगारदाता बीचको सम्बन्ध सुमधुर हुनुपर्छ। आज लाखौँको सङ्ख्यामा नेपाली श्रमिक युवा दाजुभाइ दिदीबहिनीहरू विदेशमा काम गर्न जान बाध्य भएको अवस्था छ। त्यही रेमिटेन्सले मुलुक चलेको छ भन्ने कुरा आइरहेको छ। र अन्तिममा अब महासङ्घ निजी क्षेत्रको एउटा बलियो सशक्त माध्यम बन्नुपर्छ भनिरहँदाखेरि अन्तिममा सहमति सहकार्यका कुराहरू पनि छन्। अन्तिममा केही भन्न चाहनुहुन्छ? पोखराबाट जोडिनु भएको छ यहाँ यति बेला हामीसँग। नवराजी, अन्तमा म नेपाल उद्योग वाणिज्य महासङ्घको यो जुन अधिवेशन भइरहेको छ, यो अधिवेशनले आउँदो दिनहरूको लागि एउटा बडो त्यागमय वातावरणको एउटा समर्पणको भावना नेतृत्व तहले पुर्याउनु पर्छ भन्ने मलाई लाग्दछ। त्यो शुभकामना दिन चाहन्छु। र नेपाल उद्योग वाणिज्य महासङ्घको विधानकै कुरा गर्दाखेरि विधान अझ पनि असन्तुलित छन्। अहिले पनि मैले सुनिरहेको छु, हिजोकै न्युज पनि सुनिरहेका थिएँ, प्रक्सी मतहरूको बोलाबाला भएको छ भन्ने मैले सुनिरहेको छु। अब हाम्रो जस्तो निजी क्षेत्रमा यो प्रक्सी मतको कुनै स्थान हुनु नहुने हो, तर कसरी भइरहेको छ के भइरहेको छ थाहा छैन। र यो उजुर पनि परेको छ, सर्वोच्चमा रिट पनि परेको छ भन्ने सुन्छु। निजी क्षेत्रमा यस्ता खालका कुराहरू नहुनुपर्ने अवस्थाहरू थियो। त्यो किन भयो भन्ने कुरो त्यो नेतृत्वदायी भूमिकामा बस्ने मानिसहरूले बुझ्नुपर्ने कुरा थियो र निर्वाचन आयोगमा बस्ने मानिसहरूले यी कुराहरू सिरियसली हेर्नुपर्ने अवस्था थियो। यसले के देखाएको छ भन्दाखेरि आउँदो दिनमा नेपाल उद्योग वाणिज्य महासङ्घले नेपालको समग्र स्थितिलाई मूल्याङ्कन गरेर आफ्नो विधानलाई समयोचित अब परिवर्तन गर्न अब मलाई लाग्छ सोच्ने बेला आएको छ। दोस्रो कुरो, अबको भूमिका भनेको नेतृत्वदायी बस्ने भूमिका अध्यक्षको नेतृत्वमा सबैको एउटै खालका पोलिसी डिपार्चरको आवश्यकता छ। पदाधिकारी 4 जना पदाधिकारीले भिन्न भिन्न कुराहरू बोलेर हुने होइन, बल्कि निजी क्षेत्रको आवाज एउटै हो, निजी क्षेत्रको कन्सर्न एउटै हो। त्यसले एउटै विषयमा छात्र राख्नुपर्छ भन्ने आवाजलाई अगाडि बढाउनको लागि जरुरी छ। त्यो भनेको सामूहिक रूपमा संस्थागत रूपमा आवाज स्थापित गर्ने एउटा भूमिका हो। त्यसपछि नेपालका तमाम निजी क्षेत्रहरू जो छरिएर बसेका छन्, अहिले 77 जिल्लामा छरिएर बसेका छन्, उनीहरूले त्यो स्थानीय सरकारसँगको सम्बन्धलाई विकसित गर्नको लागि एउटा चासो पाँचो मिलाउन जरुरी भएको छ। हजुर, हाम्रो संरचनाहरू त्यही अनुसारको विकसित गर्नुपर्ने अवस्था छ। हजुर, यहाँले धेरै कुराहरू त्यही अनुसारको गर्नुपर्ने अवस्था भएका छन्। त्यो दिशातर्फ चाहिँ अब नेपाल उद्योग वाणिज्य महासङ्घले नेतृत्वदायी भूमिकाले खेल्नेछ भन्ने विश्वास मैले लिएको छु। र यो गुट उपगुट चुनावको भोलिपल्टदेखि अन्त हुनुपर्दछ। एकले अर्कालाई सहयोग गरेर जाने वातावरणको सृजना हुनुपर्दछ। तब मात्र मलाई लाग्छ निजी क्षेत्र जसरी भन्ने गरेको छ नि, हामी विभाजित हुनुहुन्न, हामी एक ठाउँमा बस्नुपर्छ भन्ने, त्यो केवल नाराको लागि मात्र होइन, केवल भाषणमा बोल्ने मात्र होइन, त्यो व्यवहारमा देखाउन सक्नुपर्छ। त्यो भनेको नेपालको व्यवसायलाई स्वच्छ बनाउने, नेपालको व्यवस्थालाई मर्यादित बनाउने, कुनै किसिमको भ्रष्टाचार घुसखोरीको विरुद्ध आवाज उठाउन सक्नुपर्ने र कुनै किसिमको दबाव राजनीतिक संरक्षणलाई अन्त गर्ने खालका कुराहरूलाई अगाडि बढाउन सक्यो भने निजी क्षेत्रको आत्मसम्मान बढ्छ, निजी क्षेत्र स्वाभिमान हुन्छ। तब मात्र नेपालको अर्थतन्त्रलाई योगदान दिनको लागि थुप्रै हामी कामहरू गर्न सक्छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घको आउँदो नेतृत्वले यो दिशातर्फ चाहिँ आफ्नो कदमहरू अगाडि बढ्न सकोस्, यही मेरो शुभकामना छ। र न्युज 24ले पनि निजी क्षेत्रका यस्ता आवाजहरूलाई निरन्तर अगाडि बढाउनको लागि पनि तपाईँहरूको भूमिका असाध्य प्रभावकारी हुन सकोस् र खास गरी व्यावसायिक स्वच्छता काम गर्नको लागि र बिजनेस इथिक्सलाई निरन्तर रूपमा आत्मसात गर्नको लागि पनि तपाईँहरू प्रेरित गर्नुहोस्। यो तपाईँलाई म शुभकामना दिन्छु। हस् त, अहिले हामीसँग पोखराबाट जोडिनु भएको थियो। यहाँले बोल्दिनँ भन्दा धेरै कुरा महासङ्घका कमी कमजोरी, महासङ्घले गर्नुपर्ने काम, व्यापारी अथवा समुदायको धर्म अथवा निजी क्षेत्रको एउटा सशक्त एउटा सबैको साझा संस्था हुनुपर्छ भन्ने कुरा धेरै राख्नुभएको छ। यहाँको भनाइ अनुभवको लागि धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट। धन्यवाद नराजी, धन्यवाद। हस् त, वास्तवमा निजी क्षेत्रका अग्रणी उद्यमी व्यवसायी एउटा अभिभावकका रूपमा पूर्व अध्यक्ष आनन्दराज मुल्मीले धेरै कुरा भनिसक्नु भएको छ। साङ्केतिक रूपमा प्रत्यक्ष रूपमा पनि निजी क्षेत्रको छाता संस्था सबै उद्योगी व्यवसायहरूको चाहिँ एउटा साझा चौतारी साझा संस्था सङ्गठन हुनु पर्यो र उद्योगी व्यवसायहरूको धर्म आचार संहिता हुन्छ, एउटा बिजनेस इथिक्सको। आज भ्रष्टाचार मौलाइरहँदा
भ्रष्टाचारको सहयात्री बन्नु भएन, उद्योगी व्यवसाय निजी क्षेत्र भन्नुभएको छ र सरकारलाई पनि दबावमूलक कार्यक्रम लिएर जान सकिरहेको छैन निजी क्षेत्रले र गुट उपगुटमा राजनीतिक दलको छाया जस्तो बन्नु भएन। यो एउटा सम्पूर्ण देशभरिका उद्योगी व्यवसायको साझा संस्था र मर्यादित संस्था, अनुशासित संस्था भयो भने मात्रै यो निजी क्षेत्रको अग्रणी संस्था हुनसक्छ भन्ने कुरा राख्नुभएको छ। हामीसँग भर्खरै जोडिनु भएको थियो नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष आनन्दराज मुल्मी, उहाँ पोखराबाट हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो। समय र विचारको लागि उहाँलाई फेरि पनि धन्यवाद। आजको नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।